नमस्कार, बिनिजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। सोमबार गुल्मीका 4 जना सहित 743 जना कोरोना संक्रमित थपिए, 8 जनाको ज्यान गएको पुष्टि। गुल्मीमा समुदाय स्तरमा कोरोना परीक्षण सुरु। मालिका गाउँपालिकाले 250 जनाको परीक्षण गर्ने। गुल्मी दरबार गाउँपालिकामा सहायता कक्ष सञ्चालनमा सेवा प्रवाहमा एकरूपता कायम गर्ने उद्देश्य रहेको प्रमुख प्रशासकीय अधिकृत पाण्डेको भनाई। र 3 देशले बनाएको कोरोना विरुद्धको खोप परीक्षणका लागि नेपालमा प्रक्रिया सुरु। झन्डै 200 मानिसमा परीक्षण गरिने। समाचार अब विस्तारमा। सोमबार गुल्मीमा 4 जना सहित देशभर 743 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 32,678 पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 13,715, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 9,154, प्रदेश 1 मा 1,229, प्रदेश 2 मा 1,718, बागमती प्रदेशमा 3,573, गण्डकी प्रदेशमा 358, प्रदेश 5 मा 884 तथा कर्णाली प्रदेशमा 365 र सुदूरपश्चिम प्रदेशमा 1,057 जना। यसै गरी होम आइसोलेसनमा रहनुभएको संख्या पनि प्रदेश 1 मा 263, प्रदेश 2 मा 3,500, बागमती प्रदेशमा 435, गण्डकी प्रदेशमा 18, प्रदेश 5 मा 298, कर्णाली प्रदेशमा 21, सुदूरपश्चिम प्रदेशमा 26 गरी जम्मा 4,561। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,35,86,903 जना व्यक्ति कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 8,12,539 जनाको मृत्यु भएको छ। निको हुनेको सङ्ख्या 1,60,86,235 रहेको छ। काठमाडौँ उपत्यकामा 224 जना सङ्क्रमित भेटिनु भएको छ। त्यसमध्ये काठमाडौँमा 177, ललितपुरमा 33 र भक्तपुरमा 14 जना रहनुभएको छ। आजको पिसिआर 10,234 गरी जम्मा 6,10,469 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 11,275 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 175 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 18,806 हुनुहुन्छ र सङ्क्रमणबाट रिकभर हुने रेट 58% छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सेज, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। 2वटा कल सेन्टरबाट हामीलाई 794 कल प्राप्त भएका छन्। म विस्तृतमा रियल टाइम पिसिआरको रिपोर्ट भन्न गइरहेको छु। प्रदेश 1 मा इलाममा 1 जना, उदयपुरमा 1 जना, ओखलढुङ्गामा 3 जना, खोटाङमा 4 जना, झापामा 5 जना, धनकुटामा 2 जना, मोरङमा 31 जना, सङ्खुवासभामा 2 जना र सुनसरीमा 23 जना हुनुहुन्छ। प्रदेश 2 मा धनुषामा 5 जना, पर्सामा 34 जना, बारामा 94 जना, रौतहटमा 5 जना, सप्तरीमा 15 जना, सर्लाहीमा 8 जना र सिराहामा 10 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 177, काभ्रेपलाञ्चोकमा 5, चितवनमा 32, दोलखामा 1, धादिङमा 2, भक्तपुरमा 14, मकवानपुरमा 18, रामेछापमा 2, ललितपुरमा 33 र सिन्धुपाल्चोकमा 5। गण्डकी प्रदेशमा कास्कीमा 2, गोर्खामा 1, तनहुँमा 3, नवलपरासी पूर्वमा 5, म्याग्दीमा 1, बागलुङमा 2, स्याङ्जामा 1। यसै गरी प्रदेश 5 मा अर्घाखाँचीमा 1, कपिलवस्तुमा 9, गुल्मीमा 4, नवलपरासीमा 5, पाल्पामा 2, बर्दियामा 1,
बाँकेमा 8, रूपन्देहीमा 6 र रोल्पामा 2 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा कालीकोटमा 3, जाजरकोटमा 19, रुकुम पश्चिममा 18 र सुर्खेतमा 11। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 19, कैलालीमा 79, डडेलधुरामा 4, दार्चुलामा 1, बाजुरामा 1 र बैतडीमा 3 गरी जम्मा 246 जना महिला र 497 पुरुष गरी 743 जना सङ्क्रमित हुनुभएको छ। अब म प्रादेशिक रूपमा क्वारेन्टिनमा रहने र डिस्चार्ज हुनेको सङ्ख्या भन्न गइरहेको छु। क्वारेन्टिनमा रहनुहुनेहरू प्रदेश 1 मा 1090, प्रदेश 2 मा 1259, बागमतीमा 866, गण्डकीमा 2507, प्रदेश 5 मा 1582, कर्णाली प्रदेशमा 527 र सुदूरपश्चिम प्रदेशमा 3444 गरी जम्मा 11275 हुनुहुन्छ। रोग सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुहुनेहरूमा प्रदेश 1 बाट 1283, प्रदेश 2 मा 4243, बागमती प्रदेशमा 775, गण्डकी प्रदेशमा 1617, प्रदेश 5 मा 4526, कर्णाली प्रदेशमा 1982 र सुदूरपश्चिम प्रदेशमा 4380 गरी जम्मा 18806 जना हुनुहुन्छ। आइसियुमा रहनुभएकाको सङ्ख्या टोटल 138 छ। त्यसमध्ये प्रदेश 1 मा 18, प्रदेश 2 मा 46, बागमती प्रदेशमा 57, गण्डकी प्रदेशमा 3 र प्रदेश 5 मा 14। भेन्टिलेटरमा रहनुहुने जम्मा 15 जना हुनुहुन्छ र उहाँ सबै बागमती प्रदेशको हुनुहुन्छ। जिल्लागत 500 भन्दा माथि उपचारमा सङ्क्रमितहरू रहेका जिल्लाहरूमा 7 वटा जिल्ला छन्: मोरङ, पर्सा, महोत्तरी, रौतहट, सर्लाही, बारा र काठमाडौँ। र सङ्क्रमितहरू शून्य भएका जिल्ला 2 वटा छन्: मुस्ताङ र हुम्ला। गुल्मीका स्थानीय तहहरूले भिटिएम किट खरिद गरी समुदाय स्तरमा नै कोरोनाको परीक्षण गरेका छन्। जिल्लाको मालिका गाउँपालिकाले 250 जनाको परीक्षण गर्ने र वडा नम्बर 6 अर्जेबाट स्वाब सङ्कलन गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीले जानकारी दिनुभएको छ। यस्तै कालीगण्डकी गाउँपालिकामा 47 जना, चन्द्रकोटमा 47 जना, धुरकोटमा 15 जना, इस्मामा 5 जना र मुसिकोट नगरपालिकामा 125 जनाको स्वाब सङ्कलन गरी परीक्षणका लागि जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा पठाइएको नगरपालिकाका स्वास्थ्य संयोजक डीबीजीसीले जानकारी दिनुभएको छ। रेसुङ्गा नगरपालिकाका 65 जना, गुल्मी दरबार गाउँपालिकाका 10 जना, छत्रकोट गाउँपालिकाका 10 जना, रुरु क्षेत्रका 10 जना, सत्यौती गाउँपालिकाका 10 जनामा गरिएको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख डाक्टर भवानी प्रसाद शर्माले जानकारी दिनुभयो। गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकाले सहायता कक्ष सञ्चालनमा ल्याएको छ। सेवाग्राहीहरूले सरल र सहज रूपमा सेवा लिन सकुन् भन्ने उद्देश्यले सहायता कक्ष स्थापना गरिएको गाउँपालिकाले जनाएको छ। सेवा प्रवाहमा एकरूपता कायम गर्ने तथा नागरिकको सहज पहुँच स्थापित गर्न गाउँपालिकामा सहायता कक्ष सञ्चालन गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभएको छ। सहायता कक्षबाट पालिकामा सेवा लिन आउने नागरिकहरूले पेश गर्नुपर्ने विभिन्न निवेदकहरूको ढाँचा उपलब्ध गराइने र सेवाग्राहीहरूको काममा सहजीकरण गरिने व्यवस्था मिलाइएको छ। त्यस्तै निवेदन लेखिदिने, योजना सम्झौता तथा फरफारकका लागि के चाहिन्छ र कुन कार्यकक्षबाट के काम हुन्छ भन्ने विषयमा जानकारी दिने व्यवस्था मिलाइएको पाण्डेले दावी गर्नुभएको छ। गाउँपालिकाले सुशासन, उत्तरदायी र जनता मैत्री बनाउँदै सबै जनताको अपनत्व हुने गरी विकास र समृद्धिमा लागेको यो अभियानमा सहायता कक्षको महत्त्वपूर्ण भूमिका हुने गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाले बताउनु भएको छ। पालिकामा भ्रष्टाचार
भ्रष्टाचार शून्य सहनशीलताको नीति अवलम्बन गरी सेवा प्रवाह, सुशासन, विकास निर्माण, प्रशासन सँगसँगै प्रशासनलाई सँगसँगै अगाडि बढाई कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण गर्दै समृद्ध पालिका बनाउन पालिकाका सम्पूर्ण कर्मचारी र जनप्रतिनिधिहरू लागि परेको अध्यक्ष थापाले बताउनु भएको छ। गाउँपालिकाले भूमि बैंक सम्बन्धी कार्यविधि 2077, संघ-संस्था दर्ता सम्बन्धी कार्यविधि 2077, व्यवसाय दर्ता, नवीकरण तथा कर सम्बन्धी कार्यविधि 2077, सार्वजनिक खर्च मितव्ययिता सम्बन्धी निर्देशिका 2077 जारी गरेको जनाएको छ। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 रिडी गुल्मीले अनुगमनका क्रममा जफत गरेका सामग्री नष्ट गरेको छ। करिब 30,000 बराबरको सामग्री रिडीमा नष्ट गरिएको रुरु 1 का वडाध्यक्ष रामलाल विकले जानकारी दिनुभएको छ। अनुगमनमा आटा, मसला, पेय पदार्थ, तेल, चाउमिन, चाउचाउ, औषधि लगायतका सामग्री जफत गरिएको थियो। नष्ट गर्ने क्रममा वडाध्यक्ष रामलाल विक, वडा सचिव गोविन्द प्रसाद पौडेल, उद्योग वाणिज्य संघ रिडीका अध्यक्ष तथा नेकपा पार्टी प्रतिनिधि सुवर्णलाल कश्यपति, नेपाल रेडक्रसका प्रतिनिधि रामचन्द्र भट्टराई, व्यापारीका प्रतिनिधि जीवन कुमार कस्तजु, पत्रकार, सुरक्षा निकायका प्रहरी सहायक निरीक्षक विष्णु प्रसाद खनाल लगायतको सहभागिता रहेको थियो। सामग्री नष्ट गर्दै अध्यक्ष विकले म्याद नागेका सामग्रीहरू बजारमा बिक्री वितरण भएको वडामा गुनासो आएपछि पालिकामा खबर गरी अचानक बजार अनुगमन गरिएको बताउनु भएको छ। अझै केही पसलहरू बाँकी रहेकोले केही दिनमा बाँकी पसल पनि अनुगमन गरिने अध्यक्ष विकले जानकारी दिनुभयो। उद्योग वाणिज्य संघका अध्यक्ष कश्यपतिले आफूहरूले पनि सबै पसलहरूलाई बेला बखतमा आफ्ना पसलका सामग्री आफैले चेक जाँच गर्न अनुरोध गरिरहेको बताउनु भएको छ। सबै पसल यथाशीघ्र रूपमा दर्ता गराउन र नवीकरण गर्न गराउन समेत व्यापारीलाई रुरु 1 का वडा सचिव पौडेलले अनुरोध गर्नु भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमगास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध। भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मे जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ। भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौं। भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौं। जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौं। सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ। सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौं। सूचना लिने र दिने बानीको विकास गरौं। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ। भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 166001 22 वा हटलाइन 107 मा उजुरी गरौं। भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866 23344 वा इमेल citizenjury@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ।
अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664, प्रोप्राइटर जबिन्द्र बस्नेत 9857064004, प्रकाश बस्नेत 9841972733। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861719976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। बुटोलको कोरोना अस्पतालमा प्लाज्मा थेरापी सुरु भएको छ। अस्पतालमा भेन्टिलेटरको सहायतामा उपचार गराइरहेकी 70 वर्षकी महिलाको प्लाज्मा थेरापीबाट उपचार सुरु गरिएको हो। ती महिलाका लागि केही दिनअघि कोरोना संक्रमणबाट मुक्त हुनुभएका लुम्बिनी प्रादेशिक अस्पतालका चिकित्सक डाक्टर साजन श्रेष्ठले सोमबार रगत दिनुभएको छ। प्रदेश नम्बर 5 मा पहिलो पटक सुरु गरिएको प्लाज्मा थेरापीमा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनाल, कोरोना फोकल पर्सन थापा, नेपाल चिकित्सक संघ लुम्बिनी प्रादेशिक अस्पताल, पारामेडिक्स र रक्त सञ्चार केन्द्र बुटोलको समेत संयुक्त प्रयास रहेको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले बताउनुभयो। कोरोना संक्रमित भएर निको भएका बिरामीको रगतबाट प्लाज्मा छुट्याएर गम्भीर संक्रमित बिरामीलाई दिने प्रक्रिया नै प्लाज्मा थेरापी हो। यसले संक्रमित बिरामीलाई रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्ने चिकित्सकहरूको भनाइ छ। यो उपचार विधि सफल हुने वा नहुने अझै निश्चित छैन। नेपालमा चीन, रुस र बेलायतले बनाएको कोरोना विरुद्धको खोप परीक्षण हुने भएको छ। खोप परीक्षणको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई स्वीकृति दिएको हो। तेस्रो चरणमा पुगेका खोपको परीक्षण गर्न कम्पनीहरू इच्छुक भएकोले परीक्षणको लागि प्रक्रिया अघि बढाइएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले बताउनुभयो। स्वीकृति पाएसँगै परिषदले प्रक्रिया अगाडि बढाएको छ। परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले विश्वमा तेस्रो चरणमा पुगेको खोप नेपालमा परीक्षणका लागि अध्ययन थालेको जानकारी दिनुभयो। चीनको होङसी ग्रुप, बेलायतको अक्सफोर्ड ग्रुप र रुसी कम्पनी लगायत 7 कम्पनी नेपालमा खोपको परीक्षण गर्न इच्छुक देखिएको पनि उहाँले बताउनु भएको छ। खोपको परीक्षण जनावर र मानिसमा गर्ने तयारी छ। झन्डै 150 मानिसमा खोपको परीक्षण गर्ने तयारी भए पनि प्रक्रियाकै चरणमा रहेकोले निश्चित भइ नसकेको डाक्टर गेवालीको भनाइ छ। खोप परीक्षणका लागि तयारी भए पनि प्रपोजल तयार हुन बाँकी छ। परीक्षण गर्ने व्यक्ति र खर्चबारे टुङ्गो लागि नसकेको परिषदका सदस्य सचिव डाक्टर गेवालीले बताउनुभयो। खोपको परीक्षणको लागि बिरामीको सबै क्लिनिक रेकर्ड, औषधिको प्रति असर तथा औषधिको रेकर्ड दुरुस्त राखी परिषद तथा स्वास्थ्य मन्त्रालयमा पठाउन भनिएको छ। विश्वका विभिन्न देशले अहिले कोरोना विरुद्ध बनेको खोपको तेस्रो चरणमा परीक्षणको तयारी गरिरहेका छन्। रुसमा भने तेस्रो चरणको परीक्षण बिना नै खोपलाई स्वीकृति दिएको भन्दै स्वास्थ्य विज्ञले खोपको प्रभावकारितामा प्रश्न उठाएका छन्। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। सोमबार गुल्मीका 4 जना सहित 743 जना कोरोना संक्रमित थपिए, 8 जनाको ज्यान गएको पुष्टि।
गुल्मीमा समुदाय स्तरमा कोरोना परीक्षण सुरु। मालिका गाउँपालिकाले 250 जनाको परीक्षण गर्ने। गुल्मी दरबार गाउँपालिकामा सहायता कक्ष सञ्चालनमा सेवा प्रवाहमा एकरूपता कायम गर्ने उद्देश्य रहेको प्रमुख प्रशासकीय अधिकृत पाण्डेको भनाइ। र 3 देशले बनाएको कोरोना विरुद्धको खोप परीक्षणका लागि नेपालमा प्रक्रिया सुरु। झन्डै 200 मानिसमा परीक्षण गरिने। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।